मैले जे मुलाको अचार बनाउन लागि हो तेल पाल्यो यसमा थोरै मेथी पड्काइदिन्छु अनि मुला मैले यहाँ काटेर राखेछु आज मुलाको अचार र गेडागुडीको तरकारी सँग खाने मैले गेडागुडी सिटी लाइसक्यो अस्तिको जस्तै मुलाको अचार बनाउँछु म आज पनि प्याज पनि राख्छु प्याजलाई चाहिँ म अलिअलि मात्र पाक्न दिन्छु मुला हाल्छु म अब पाक्न दिन्छु धेरै पकायो भने पनि मिठो हुँदैन अन्त यसलाई म ढकनी लगाइदिन्छु हेर्नुहोस् त गेडागुडी त के छ चना के हो मस्याम सानो बोडी के अब म यसलाई अहिले झान्छु आजको यही हो हाम्रो तरकारी यो दाल भने पनि तरकारी भने पनि अचारमा मुलाको अचार पकाएको अस्ति खाएको मुलाको अचार मिठो भएको थियो कि अनि एकदम जाडो नि त अहिले अनि आज यो तरकारी खाऊँ भनेर मैले यसमा चाहिँ बेसन नुन अदुवा लसुन सब हालिसकेँ अब म तिल हाल्छु अनि तिल हालेपछि टमाटर हाल्छु अनि काट्यो आज चाहिँ मेरो मुलाको अचार तेल अलिकति धेरै भएछ तर पनि अहिले टमाटर हालेपछि छिटो हुन्छ अब तिल हालिसक्यो तिलले पनि ठिक्क बनाउँछ कि अहिले त चाहिएको म टमाटर हाल्छु अनि अहिले एकछिन पाक्न दिन्छु आज चाहिँ मेरो मुलाको अचार सकिहाल्यो मुलाको अचार पाक्यो हेर्नुहोस् त यति राम्रो देखेको छ खाना पनि यत्तिकै मिठो छ होला मैले चाखेको छैन अब एकैचोटि खाने बेलामा मात्र हो म चाख्छु वा कस्तो राम्रो देखेको हेर्नु त मुलाको अचार पाक्यो अब यति भएपछि यति हो मैले हाल्ने रेसिपी अरू केही पनि हाल्दिनँ ल पाक्यो अब यो अचार निकालेर म फेरि यसमै दाल धान्छु दाल भन्नाले आजको गेडागुडी तरकारी ल यसमा अब म दाल धान्छु तेल पाक्यो थोरै जिरा राख्छु स्वादको लागि अनि अदुवा लसुन अदुवा लसुन राखेपछि बेसन राख्छु मैले चाहिँ अघि बेसन राखेको छैन सिटी लगाउने बेलामा नुन भित्रै राखेको छु छिटो पाक्छ भनेर बेसन थोरै जिन्दी राख्छु है स्वादको लागि मलाई चाहिँ जिन्दी एकदम मनपर्छ जिन्दु अब म दाल हाल्छु त्यही देखिनँ कि बाघले बाघ त घर उड्यो दामी हुने भयो आज त
Çiğsoma, tata tata kira bir gözol, amma mama. Henüz zatiru. Tevira mala zardo mayına man poça, istu mitre mitre kahne payın. Sonra da garmi mi yapani o? Tara pani zardo ma kahay dostu udeynan ta. Ama mala ikisin umli na dinju. Suada onu parin ta. Ula. आजको मेरो तरकारी गेडागुडी अचारमा मुलाको अचार त्यति नै खाने हो आज त बेस मासु भन्दा बेस खाना झन् कति मिठो हुन्छ म त त्यही भएर बेजी खान्छु धेरै जस्तो ल पाके है अब यति भइसि चाहिँ रेडी भयो पाक्न त अघि नै पाकेको साथीहरू अब अहिले खाने ठाउँमा भेट्छै म तपाईहरूसँग गेडागुडी जानेको अनि आछ मेरो भात अनि यो हो मुलाको पकाको अचार आज तरकारी बना छैन यही हो खाने हेलो साथीहरू वेलकम ब्याक टु माय युट्युब च्यानल आज म मुखबाङ लिएर आइ सके अनि आजको मेरो खाना रहेको छ अचारमा छ मुलाको अचार पकाको अनि दाल तरकारी जे भने पनि यहाँ गेडागुडीको रहेको छ ल साथीहरू अब म खाना सुरु गर्छु जिम्मुले जानेको आजको मेरो यो दाल गेडागुडीको ल सुन्नु अ मिठो छ बाक्लो न बाक्लो मैले ओहो पोख्यो मैले अघि अलिकति चाखे थिएँ वा के भन्नु अलिकति अगाडि गर्छु ल म ल साथीहरू खाए है त दामी साथीहरू मुलाको त कहिले गर्दा तरकारी नखाइ नि हुन्छ क्या यसो बनाएर खानु नि मिठो हुन्छ दामी साथीहरू कति मिठो भएको साथीहरू आम्मामामामा हेर्नुहोस् न झोल कम्ता मिठो छ आजको तरकारी त्यही माथि दुई तिनवटा खोर्सानी राख्दै थिएँ अचारमा अझै मिठो भएको
कस्तो मिठो भएको ल म त यसरी खाइदिन्छु अब फेरि खाने यसरी नै बनाएर दामी भयो सुनमा सुगन्ध भयो साथीहरू कस्तो मिठो भएको साथीहरू कति मिठो भएको अब पो स्वर्ग पुगिन्छ जस्तो छ खाएर ल मिठो भयो साथीहरू आज आम्मामामा यति मिठो भयो है के कुरा गर्नु छ र ओहो वान अफ द बेस्ट यो इयरको यो तरकारी आजको मेरो खाना यति मिठो भयो के गर्नु साथीहरू तपाईँहरूले भन्नुहुन्छ होला सधैँ भेज मात्र लिएर आउँछ भनेर के गर्नु त नि भेजै मनपर्छ धेरै जसो माछा मासु त त्यस्तै हो म त उस्तै पऱ्यो भने छोडिदिने हो बिस्तारै अब बफको खाना झन् छोडिसकेँ मैले मिठै लाग्न छोडेँ मलाई एकदम वाक्क दिक्क भयो कि त्यो धेरै खाएर होइन कि कहिले काहीँ खाँदा पनि किन अलिक गना जस्तो लाग्यो मलाई अनि मैले छोड्दै बफको मासु खान अनि त्यहाँदेखिको मोमो पनि खान छोडिहालेँ बफको त्यो बफको मोमो खाने भएपछि त चिकनहरूको मोमो खाँदा त त्यो स्वादै नआउने के त्यो बफमा त एकदम त्यो हुन्छ नि त के भन्छ त्यसलाई बोसो हुन्छ नि त त्यही भएर अनि अब त्यो चिकन खाँदा त बोसो हुँदैन त्यति मासु मात्र हुने हो खा जस्तो लाग्दैन बट त्योभन्दा त घरमै भेज मोमो बनाउने खाने भान्सा पनि मिल्छ है ल साथीहरू मिठो भयो छिटै मेरो च्यानलमा अब 600 मेरो युट्युब फ्यामिली पुग्न लागेको छ लगभग 600 हाराहारीमै पुग्न लागेको छ ल तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला मसँग जोडिनु यस्तै यस्तै मुखबाङहरू लिएर आउनेछु म 600 सब्सक्राइब चाहिँ पुऱ्याइदिनु है त
साथीहरू अब आउँदो दिनमा पनि यसरी नै तपाईँहरूसँग जोडिन पाम मरेर लानु के छ र होइन सब्सक्राइब जे छिटोभन्दा छिटो 600 पुऱ्याइदिनु होला त साथीहरू आजलाई यति नै तपाईँलाई मेरो मुखमा कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला बाई